बाट फेरि पनि जय मसीह भन्न चाहन्छु। मेरो आवाज सुन्दै हुनुहुन्छ भने यसले दुईटै हात हलाइदिनुस् नि ल, क्लियरली सुन्दै हुनुहुन्छ ल? आमेन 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 आमेन। एकछिन ल। आमेन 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 आमेन। हुन्छ, एकदमै खुसी लागेको छ यसरी प्रभुको जनहरूसँग यसरी जुमद्वारा, यसरी व्यक्तिगत नभेटे पनि जुमद्वारा यसरी भेला भएर प्रभुको प्रशंसा गर्न, प्रभुलाई धन्यवाद दिन। बाइबलले भन्छ कि धन्यवादी हृदय चाहिँ साह्रै ठुलो कुराहरू, त्यसले चाहिँ प्रभुलाई एकदमै प्रसन्न पार्छ अरे। किनभने धन्यवादी हृदयमा चाहिँ विश्वास चाहिँ एकदम अडेको हुन्छ अरे। अनि धन्यवादी त्यो मात्रै हुन्छ जो मान्छे विश्वासमा अडेको हुन्छ अरे। अनि विश्वास गर्ने व्यक्तिले जहिले पनि धन्यवाद दिन जान्दछ। हामीलाई थाहा छ आजको विशेष गरी मेरो वचन छ जहाँ चाहिँ इजरायलीहरूले परमेश्वरको असीमित शक्ति अनि सामर्थ्य, परमेश्वरको अनुग्रह अनि परमेश्वरको प्रेमलाई चाखे, देखे, तरै पनि पटक पटक गन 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 गर्न पुगे उनीहरू। अनि इजरायलीको जीवनबाट र मोसाको जीवनबाट आज हामी के सिक्नेछौँ? हामी पास्टरहरू छौँ, कतिजना अगुवाहरू हुनुहुन्छ मण्डलीको, कोही एल्डर डिकन हुनुहुन्छ, कोही आमा अगुवाहरू हुनुहुन्छ। उमेरमा म सानो भए पनि तर परमेश्वरलाई धन्यवाद होस्, उहाँको अनुग्रह कृपाद्वारा, उहाँको पुत्रद्वारा म यसरी आज जुममा मार्फत एउटा वचन प्रचार गर्ने मौका पाएँ। अनि विशेष गरी परमेश्वरलाई, इजरायलका परमेश्वरलाई धन्यवाद भएको होस्। अनि साथसाथै म पास्टर साइमनज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, पास्टर साइमनलाई यो मौका दिनुभएको लागि। अनि यो कुरा, यो सेवाकाईलाई चाहिँ एकदमै म गम्भीरता लिँदछु र हामी लिनु पर्दछ, किनभने यो सेवाकाई चाहिँ स्वयं ख्रीष्ट प्रभु येशूले हामीलाई दिनुभएको हो। अनि पास्टर साइमनले भन्दै हुनुहुन्थ्यो हामी टाढा भए तापनि जुमद्वारा हामी एक हुन सक्छौँ, नेटवर्किङ गर्न सक्छौँ भन्ने कुराहरू एकदमै खुसी लाग्यो। ख्रीष्टले पनि एक्लै काम गर्नु भएन, उहाँले आफ्नो चेलाहरूलाई नियुक्त गर्नुभयो। म आज तपाईँलाई मोसा र तीनटा पात्रको बारेमा तपाईँलाई म प्रस्तुत गर्न चाहन्छु। एउटा इजरायलका परमेश्वर जो अरू परमेश्वर भन्दा, अरू देव देवता, महान राजाहरूका राजा अनि प्रभुका प्रभु। मानिसमा असम्भव कुराहरू उहाँमा सबै कुरा सम्भव छ, जो महिमाले भरिएको छ। स्वर्ग अनि सिंहासन अनि पृथ्वीलाई पाउदन तुल्याउनु हुने परमेश्वर र स्वर्ग र पृथ्वी बनाउनु हुने, हामीलाई बनाउनु हुने, आफ्नो स्वरूप र प्रतिरूपमा बनाउनु हुने परमेश्वरको एकजना। अर्को चाहिँ परमेश्वरले चुन्नु भएको, बोलाउनु भएको मोसाको बारेमा र यस्तो जातिको बारेमा जो जातिलाई परमेश्वरले प्रेम गर्नुभयो, इजरायल जातिहरूको बारेमा। यी तीनटा पात्रहरू लिएर आएको छु। समय सायद 1 घन्टा मात्रै हो, तर म एकदमै छिटो लानेछु ल, समय कम्ती भएकोले गर्दा। किनभने मलाई टिचिङ साह्रै मनपर्छ, साथसाथै प्रिचिङ मनपर्छ, तर म अलिक छिटो लानेछु। पहिला हामी मोसाको बारेमा हेरौँ। मोसा को थियो भन्दा चाहिँ मोसा चाहिँ बोलाएको थियो र ऊ बोलाएको मात्र थिएन, ऊ चाहिँ चुनिएको दास थियो। बोलाएको पनि अनि चुनिएको दास थियो मोसा, जो चाहिँ जलिरहेको पोत्रा, प्रस्थान 3 हामी पाउँछौँ जलिरहेको पोत्रामा, जहाँ चाहिँ परमेश्वर खडा हुनुभएको थियो, जहाँ चाहिँ जलिरहेको पोत्रमा परमेश्वर देखा पर्नुभयो, जहाँ चाहिँ मोसाको झम्का भेट भयो परमेश्वर। इभन गन्ती 12:3 भन्छ मोसा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थियो भन्छ। अनि अर्को प्रकारले मोसा इजरायलका महान अगमवक्ता पनि थिए र आत्मिकी अगुवा पनि थियो, जसद्वारा परमेश्वरले मिश्र देशबाट दुधमा बग्ने कनान देशमा आफ्नो दासहरूलाई, आफ्नो छोराछोरीहरूलाई, इजरायल देशहरूलाई लिएर आउन नियुक्त गर्नुभयो। अनि उहाँ चाहिँ कसले पठाएको? हामीलाई थाहा छ येशू प्रेरितहरूलाई येशू ख्रीष्टले पठाएको हो भने मोसालाई कसले पठाएको भन्दा म हुँ जो म हुँ, इङ्ग्लिसमा भन्छ आई एम हु आई एम। किनभने मोसाले सोध्यो, हो म फारो राजा कहाँ जाउँ, तर म कसले पठाएको मलाई? सेन्ट भन्छ नि, ऊ बोलाएको मात्रै थिएन, ऊ चुनिएको मात्र थिएन मोसा, तर ऊ पठाइएको पनि थियो। आज तपाईँ र म पनि त्यस्तै छौँ, हामी बोलाएका छौँ, हामीलाई चुन्नु भयो र चुनेर बोलाउनु मात्रै भएन, उहाँले हामीलाई पठाउनु भयो संसारमा। वी आर द सेन्ट पिपल भन्छ, हामीलाई पठाएको मानिसहरू हामी। अनि म केले लाग्छ भने बाइबलमा हामीले हेर्यौँ भने येशू ख्रीष्टको पात्र बाहेक
बाइबलमा सबैले चिन्ने चाहिँ मोसा हो। मोसाको बारेमा धेरै चर्चा सुन्छौँ, मोसाको बारेमा धेरै प्रचारहरू सुनेका छौँ, हामीले अध्ययन गरेका छौँ। अनि हामीलाई थाहा छ कि परमेश्वरले मोसाद्वारा र मोसाको जीवनमा शक्तिशाली अनि अद्भुत कामहरू गर्नुभयो, जो चाहिँ आज हामीले कल्पना पनि गर्न सक्दैनौँ कि परमेश्वरले मोसाद्वारा पनि र मोसाको जीवनमा यस्तो शक्तिशाली र मोसाले यसरी यति धेरै लाखौँ मिलियन मान्छेहरूलाई कसरी चाहिँ फारो राजा कहाँबाट दासत्वबाट चाहिँ छुटकारा लिएर आयो भन्ने कति कुरा हामीलाई गाह्रो पर्छ यो सुन्नु र बुझ्न गाह्रो पर्छ। अनि मोसाले आफ्नो जीवनबाट धेरै चिन्ह चमत्कारहरू देख्यो परमेश्वरले गर्नुभएको र उसको जीवनबाट पनि अद्भुत कामहरू भएको हामीलाई थाहा छ। मोसाको बयान गर्यो भने उसले अद्भुत कामहरू गरेको छ। तरै पनि हामीले एउटा कुरा चाहिँ कहिले बिर्सिनु हुँदैन कि मानिसको दुई पाटा हुन्छ भन्छ कि मोसाको जीवनमा केवल परमेश्वरको उपस्थितिलाई चाखेको थियो, मोसाले परमेश्वरको महिमालाई चाखेको थियो, महिमालाई देखेको थियो। मोसा मानिसहरूसित भन्दा पनि परमेश्वरसँग समय बिताउने व्यक्ति थियो। मोसामा कुनै कुरा असम्भव थिएन किनभने परमेश्वरले चुन्नु भएको थियो। त त्यति मात्र होइन, मोसालाई जसरी बोलाइएको थियो, चुनिएको थियो, पठाएको थियो, मोसाको जीवनमा धेरै सङ्घर्षपूर्ण कुराहरू पनि हामी पढ्न पाउँछौँ। धेरै कठिनाइ कुराहरू, सङ्घर्षको कुराहरू जो अहिले हाम्रो अनुभवमा हेर्ने हो भने सायद कतिजना पास्टर्सहरू हुनुहुन्छ, यहाँ आमाहरू हुनुहुन्छ, पास्टरी आमाहरू, अगुवाहरू, सायद मभन्दा धेरै वर्ष तपाईँहरू सेवाकाई गरेर आउनुभयो। त्यो कठिनाइ, त्यो पीडा, त्यो सङ्घर्ष तपाईँहरूले जान्नुहुन्छ, त्यो अनुभव गर्नुभएको छ कि परमेश्वरको सेवाकाईमा आउनु चाहिँ एकदमै पोसिबल छ, तर सजिलो छैन, फेरि एकदमै सङ्घर्षपूर्ण छ। हामी यहाँ हेर्दै गयो भने मोसाको जीवनमा सबै मोसा जस्तो हुनु खोज्छ, तर मोसा जस्तो सङ्घर्ष गर्नु पनि हामीले जान्नु पर्दछ। मोसा जस्तो त्यागिएको व्यक्ति थियो, मानिसहरूले मोसालाई ढुङ्गाले हानेर मार्नु खोज्यो, मोसा कतिचोटि इन्कार गरिएको व्यक्ति पनि गनिन्थ्यो। मोसालाई आफ्नै परिवारले पनि पत्याएको थिएन, आफ्नै दाजु हारुनले पनि पत्याएको थिएन, एगेन्स्ट नगएको थियो। आज हाम्रो जीवन पनि कति सेवाकाईको अन्तरालमा आफ्नै मानिस, आफ्नै मण्डलीबाट, आफ्नै मित्रहरूबाट, परिवारबाट धेरैचोटि हामीलाई रिजेक्ट कुराहरू आउँछ, निराशको कुराहरू आउँछ, तिरस्कारको कुराहरू आउँछ। कसैजना मानिसले हामीलाई वचन प्रचार गर्दै गर्दा सुन्न पनि मान्दैन होला, तर केही छैन। मोसाको जीवनमा त्यति कठिनाइ, सङ्घर्ष, पीडा, कष्ट आए तापनि परमेश्वरमा भरोसा गर्न, परमेश्वरमा विश्वास गर्न र परमेश्वरमा आज्ञाकारी र नम्र बन्न उसले कहिले छोडेन। अनि ऊ चाहिँ यस्तो प्रभुको दास थियो जो चाहिँ मानिसहरूसित भन्दा पनि परमेश्वरसँग पटक पटक समय बिताएको छ। एकदमै एकदमै उसलाई थाहा थियो कि इजरायलका परमेश्वर को हुनुहुन्छ, उसलाई थाहा थियो, उसले चाखेको थियो परमेश्वरको राम्रोपन कस्तो हुनेछ, उसलाई थाहा थियो परमेश्वरले कसरी छुटकारा दिनु सक्नुहुन्छ, उहाँ को हुनुहुन्छ। अनि हामीले मोसाको जीवनमा हेर्दै गयो भने एउटा यस्तो जटिल समयमा आएको छ मोसा, यस्तो पीडा अनि कठिनाइ समयमा आएको छ जहाँ चाहिँ उसले पीडासहित, एकदमै पीडासहित परमेश्वरलाई पुकारेको छ। हामी हेरौँ गन्ती 11:15, गन्ती 11 10 देखि 15 सम्म हामी हेर्नेछौँ। गन्ती 11:10 देखि 15। आफ्नो पालको ढोकामा उभिएर हरेक परिवारका मानिसहरू रोइरहेका मोसाले सुने। परमप्रभु ज्यादै क्रोधित हुनुभयो र मोसा दुखित भए। मोसाले परमप्रभुलाई भने, तपाईले किन आफ्नो दासलाई यो दुःख दिनुभएको छ? अनि किन मैले तपाईको दृष्टिमा अनुग्रह पाएको छैन र तपाई मलाई यी सब मानिसहरूको भार बोकाउनुहुन्छ? के यी मानिसहरूलाई मैले कोखमा राखेर जन्माएको हुँ? के तिनीहरूका पुर्खासँग शपथ खाएर प्रतिज्ञा गर्नु भएको देशमा दुधे बालकलाई धाइलो बोके झै यिनीहरूलाई बोकेर लैजान मलाई लगाउनुहुन्छ? यी सब मानिसले खाना मासु म कहाँ पाऊँ? हामीलाई मासु खाना देऊ
अनि तिनीहरू म कहाँ आएर रुन्छन्। म एक्लै यी मानिसहरूको भार सहन सक्दिनँ, किनभने यो भार मलाई साह्रै चर्को छ। तपाईँ मसित यस्तै व्यवहार गर्नुहुन्छ भने र मैले तपाईँको निगाह पाएको छु भने बिन्ती छ, बरु मलाई मारिदिनुहोस् र मैले आफ्नो विनाश आफै हेर्नु नपरोस्। आज हामीले यो खण्ड, यो वचन पढ्दै गर्दा तपाईले यो मोसाको अनुरोधमा, यो मोसाको प्रार्थना हैन, यो चाहिँ मोसाको अनुरोध हो, रिक्वेस्ट हुन्छ नि। रिक्वेस्ट र प्रेयरमा फरक छ। रिक्वेस्टलाई नेपालीमा अनुरोध भन्छ भने हामीलाई थाहा छ प्रेयरलाई प्रार्थना भन्छ। यो चाहिँ प्रार्थना हैन मोसाको, यो चाहिँ एउटा अनुरोध गरेको परमेश्वरलाई। उसले आफ्नो हृदयको पीडाहरू कसरी उसले सङ्घर्ष गर्दै गर्दा, त्यो कठिनाइको गर्दै गर्दा कि यति धेरै इजरायली मानिसहरूलाई, जुन मानिस चाहिँ पटक पटक गन गन गन, उनीहरूलाई खाना भएन गन गन, पानी भएन गन गन, बस्ने भएन गन गन, चारैतिरबाट गन गन, मर्ने डरले गन गन, उनीहरूले परमेश्वरको असीमित शक्ति र सामर्थ्य, त्यो छुटकाराको सबै कुरा देखिएको थियो, उनीहरूले त्यो कुरा अनुभव गरेको थियो। तापनि इजरायली देशले, इजरायली मानिसहरूले, हिब्रू जातिहरूले इजरायलका परमेश्वरलाई भरोसा गर्न पेट्टै जानेन। उनीहरूले विश्वासमा स्थित रहन पेट्टै जानेनन्। आज हामी पनि हाम्रो जीवनतिर, हाम्रो मण्डलीमा हेर्यौँ भने, हामी एउटा पास्टर भएको कारणले गर्दा, अगुवा भएको कारणले गर्दा कतिजना हाम्रो विश्वासीको जीवनमा पनि कतिजना हामी त्यसै देख्छौँ हैन। सबै कुरा परमेश्वरले सबै कुरा गरिराख्नुहुन्छ, तर पनि त्यो परमेश्वरको प्रशस्तलाई, परमेश्वरको आशिषलाई, परमेश्वरको चङ्गाई छुटकारालाई नदेखेर चाहिँ उनीहरूले कुन कुरामा घटी छ त्यही कुरालाई फोकस गर्छ। अनि त्यही कुरालाई फोकस गर्दै गर्दै त्यही कुरा उनीहरूले ठुलो इस्यु बनाउँछ। तर परमेश्वरले गर्नुभएको प्रशस्तका काम, परमेश्वरले गर्नुभएको असीमित काम हाम्रो जीवनमा, हाम्रो मण्डलीको जीवनमा, हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो परिवारको जीवनमा, त्यो कुरालाई चाहिँ हामी परमेश्वरप्रति धन्यवाद दिँदैनौँ। तपाईलाई थाहा छ 11को 10देखि 15 पढ्नुभन्दा अगाडि 11को 1मै के लेखेको छ भने कि यतिखेर परमेश्वरको कानमा पुग्ने गरी यी मानिसहरू आफ्ना कष्टहरूको विषयमा गनगनाउन लागे भन्छ। उनीहरू प्रत्येक दिन गनगन गर्थे, उनीहरूले एकदमै गनगन गर्थे उनीहरू। अनि गनगनले चाहिँ के गर्यो भने उनीहरूको हृदयमा चाहिँ तितोपना हैन, अविश्वासको कुराहरू, निराशको कुराहरू त्यो हृदयमा, जब हामी धन्यवादी हुँदैनौँ परमेश्वरमा, इभन कचोरी मण्डलीहरूको परिवार हामी हेर्छौँ, पास्टर जुन परमेश्वरले राखिदिनु भएको उनीहरूको जीवनमा जुन एउटा आत्मिक खुराक दिनको लागि, उनीहरूलाई हेरचाह गर्नको लागि, खुवाउनको लागि कचोरी मण्डली परमा कतिजना मानिसहरू त्यस्तै हुन्छ। इजरायलका मानिसहरू गर्ने गनगन गर्ने हैन, पास्टर यो भएन, अगुवा यो भएन, फल्ना ढिस्का गनगन। तर जबकि इजरायलीहरूले चाहिँ मोसातर्फ जानुभन्दा पहिला परमेश्वरमा जानुपर्ने हो, किनभने मोसाद्वारा होइन, तर परमेश्वरले चाहिँ मोसाद्वारा छुटकारा गर्नुभएको हो। मोसाद्वारा गर्नुभयो भने तर इजरायलीहरूले चाहिँ परमेश्वरमा जानुपर्ने, तर पटक पटक इजरायलीहरू चाहिँ परमेश्वरतर्फ नलागेर मोसातर्फ लाग्थ्यो उनीहरू जहिले पनि। मोसा तपाईँ बोल्नुहोस् परमेश्वरसित, परमेश्वर हामीसित नबोल्नुहोस्। परमेश्वर चाहिँ, हाम्रो परमेश्वर चाहिँ सम्बन्धको परमेश्वर हुनुहुन्छ। अनि सम्बन्ध जब स्ट्रङ हुन्छ नि, तब त्यहाँ प्रबन्धहरू हामी देख्न थाल्छौँ, त्यहाँ हामी आशिषको, छुटकाराको धेरै कुराहरू हामी देख्न थाल्छौँ। अनि यहाँ के भनिएको छ भने कि मोसाले भन्यो कि तपाईले किन आफ्नो दासलाई यो दुःख दिनुभएको छ, किन दुःख दिनुभएको छ। आज कतिचोटि हामी पनि सेवकाईको अन्तरालमा यसरी बढ्दै गर्दा, हिँड्दै गर्दा हैन, विश्वासीहरूको गनगन, कतिचोटि मानिसहरूको गनगन सुन्दा हामीलाई पनि कतिचोटि प्रभु कति चाहिँ वाक्क प्रभु, कति चाहिँ वाक्क, मैले यो गरिरहेको छु, मैले उनीहरूको लागि प्रार्थना गरिदिरहेको छु, उनीहरूको लागि उपवास बसिरहेको छु, उनीहरूलाई डराइरहेको छु, जवानहरूलाई गरिरहेको, तर किन जवानहरू भागेर दिइरहेको छ, किन यो मण्डलीले चाहिँ किन बुझ्दैन। कतिचोटि हाम्रो जीवनमा त्यस्तो आउँछ। यो चाहिँ एउटा ह्युमन नेचर हो, हाम्रो एउटा शारीरिक हिसाबले भन्नुभयो हामी ह्युमन नेचर हो, इट्स ओके, यो हाम्रो स्वभावमा आउँछ यो कुराहरू। तर यी सबै कुरा हुनु आउनु कुरा चाहिँ सबै कुराको चाहिँ परमेश्वरले नै हामीलाई यो कुराबाट जान दिनुहुन्छ। अनि आज
परमेश्वरले मलाई वचन अध्ययन गर्दै गर्दा प्रभुले यस्तो कुरा भन्नुभयो कि मैले प्रभुलाई सोधेँ कि प्रभु यो मानिसहरूले इजरायल देशले यति साह्रो परमेश्वर तपाईँको प्रबन्ध प्रशस्त तितो पानीलाई मिठो हैन स्वर्गबाट मान्ना मासुहरू खुवाउनु भयो तर मानिसहरूले कति साह्रो गनगन गरेको तपाईलाई अनि तपाईँको दासलाई अनि परमेश्वरले के भन्नुभयो भने जब मानिसको हार्टफुल हुन्छ नि धन्यवादी हृदय हुँदैन नि तर कम्प्लेनिङ हार्ट हुन्छ नि त्यसले चाहिँ परमेश्वरलाई साह्रै दुखी तुल्याउँछ हैन विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सक्दैन भने नि के दुखी हुन्छ भने जब हामीले कम्प्लेन गर्छौँ टु मच अनि त्यो कम्प्लेन गर्दै गर्दा नि हाम्रो हृदय चाहिँ एकदमै अन्धकारले भरिन थाल्छ अनि परमेश्वरले के गर्नु भयो हाम्रो जीवनमा भनेर त्यो कुरालाई भन्दा पनि परमेश्वर सक्नुहुन्न परमेश्वरले केही पनि गर्न सक्नुहुन्न प्रभु कोही पनि हुनुहुन्न प्रभु हुनुहुन्न भन्ने कुराहरू हामी लागि पठाउँछौँ जब हाम्रो हृदयमा धन्यवादी कुराहरू हुँदैन अनि जुन परमेश्वरले गर्नुभएको काम हामी देख्दैनौँ भने बाइबलले भन्छ कि तपाईले किन दुःख दिनुभयो आज हाम्रो जीवनमा पनि कतिचोटि हामी सेवकाईको अन्तरालमा सेम एक्ज्याक्टली हामी त्यस्तै भन्छौँ तर थेसलोनीको मण्डलीले के भन्छ ल पहिलो थेसलोनीकी 3:3 हामी पढ्नेछौँ त्यहाँ के भन्छ भने प्रेरित पौलले थेसलोनीको मण्डलीलाई कि यो कष्टहरू आउनु चाहिँ हाम्रै फाइदाको लागि हो त्यसले हामीलाई के गर्दछ भने सेवकाईको अन्तरालभरिमा हामीलाई परमेश्वरपट्टि विश्वासमा अडिरहन र परमेश्वरमा भरोसा गर्न कुरातर्फ हामीलाई लाँदछ जब कष्ट सङ्घर्षहरू आउँदछ हामी पहिलो थेसलोनिकी 3:3 हामी पढ्नेछौँ ताकि यी कष्टहरूले गर्दा कोही नडगमगाओस् हेर्नुहोस् है कष्टहरूले गर्दा कोही पनि नडगमगाओस् आज हाम्रो जीवनमा नि जब कष्टहरू आउँछ नि तब हामी डगमगाउँछौँ तर यहाँ बाइबलले भन्छ कि कष्टहरूले गर्दा कोही नडगमगाओस् तिमीहरूले आफैलाई थाहा छ कि यसैको निम्ति हामी खटाइएका हौं भन्छ हेर्नुहोस् त परमेश्वरले तपाईँ र मलाई खटाउनु भएको छ परमेश्वरको राज्यमा अनि परमेश्वरको राज्यमा जब हामीलाई खटाउनु हुन्छ परमेश्वरले तब सबै कुरा राम्रै मात्रै हुँदैन तर कतिचोटि हाम्रो जीवनमा चाहिँ कष्टको सङ्घर्षको पीडाको कुराहरू आउँदछ तपाईको आफ्नै आफन्तहरूले पनि तपाईले मण्डलीमा हुर्काउँदै गरेको परिवारले पनि तपाईलाई त्याग्नु सक्छ छोड्न सक्छ अनि यो चाहिँ सबै कुरा किन हुनु दिनु भएको किनभने हामी स्थित रहन सकौं ताकि अन्त्यमा चाहिँ हाम्रो भरोसा र परमेश्वरको महानता चाहिँ र सारा महिमा प्रशंसा चाहिँ परमेश्वरलाई नै होस् भन्ने हेतुले नै परमेश्वरले मोसालाई अनि हामीलाई पनि संघर्षपूर्ण बाटोबाट लानुहुन्छ येशू पनि जब यस संसारमा सेवकाईको अन्तरालमा आउनुभयो धेरै संघर्षपूर्णहरू सहनु भयो बाइबलले भन्छ उ आफ्नै कहाँ आउनुभयो तर आफ्नैले उहाँलाई इन्कार गरे भन्छ तर जसले उहाँमाथि विश्वास गरे भन्छ सन्तान हुने अधिकार दिनुभयो भन्छ जस्तो बाइबलले यसकारणले गर्दा बाइबलले भन्छ संघर्षपूर्ण पीडामा पनि कतिचोटि हामीले अनुरोध गरेको चाहिँ परमेश्वरले सुन्नुहुन्न यहाँ मोसाले के भने मलाई मार्नुहोस् बरु मेरो आफ्नै विनाश हेर्न नसकोस् भन्दा यो चाहिँ अनुरोध गरेको तर परमेश्वरले अनुरोधलाई भन्दा जुन चाहिँ ब्रेनबाट हाम्रो मनबाट आएको भन्दा पनि हृदयबाट आएको प्रार्थनालाई चाहिँ उहाँले स्वीकार्नुहुन्छ हामी पनि आज सेवकाईको अन्तरालमा सायद म अन्तिममा आउन आँटे हामी पनि सेवकाईको अन्तरालमा हामी थाकेको हुन्छौँ एकदम बोझ जस्तो हुन्छ कतिचोटि तपाईको वचनलाई सुन्दा मानिसले इन्कार गर्न सक्ला कति सेवकाईमा आउँदा आफ्नै मानिसले तपाईलाई घातक गर्न सक्ला दोस्याउन सक्ला तपाईले नगरेको कामहरुमा तर निराश नहुनुहोस् यो सबै तपाईँ र मेरो निम्ति एउटा ट्रेनिङ पिरियड हो जहाँ चाहिँ अन्त्यमा चाहिँ तपाईँ र मेरो जीवनबाट चाहिँ परमेश्वरले सारा महिमा अनि सारा गौरव उहाँले लिनुहुनेछ हाम्रो जीवनबाट जसरी मोसाद्वारा पनि परमेश्वरले संघर्ष पुरा हुँदै आज मोसाले भन्यो किन यति दुःख अनि मोसाले आफूलाई पनि एउटा आमाको स्थानमा राखेको छ के म यिनीहरुको आमा हुँ र के यिनीहरुलाई मैले जन्माएको हुँ र म पनि पहिला सेवकाई अन्तरालमा आउँदै गर्दा सोच्थे पहिला म सानो हुँदा कि सेवकाई चाहिँ एकदमै पास्टरले प्रचार गरेर देख्थ्यो हैन पास्टरले खदा लाएको देख्थ्यो पास्टरलाई एकदमै राम्रो ठाउँमा बसाएको देख्थ्यो सबै कुरा हामी देख्छौं ए सजिलो रहेछ पास्टर सजिलो रहेछ त हौ सेवकाईमा सजिलो रहेछ भन्छ तर
पास्टरको पछाडि हामीले जुन कष्ट, जुन रुवाईको प्रार्थना, जुन परमेश्वरमा समय बिताएको, उनीहरूको प्राणको सुरक्षाको निम्ति, उनीहरूलाई खुवाउनको निम्ति जुन समय उनीहरूले अध्ययन गरेको कुराहरू चाहिँ मैले कहिले देखिनँ। पछि पछि प्रभुसँग हिँड्दै गर्दा त्यो कुराहरू मैले अनुभव गर्नु थिएँ। र म अहिले आफ्नै पास्टर भएको कारणले गर्दा, मण्डली भएको कारणले गर्दा अहिले मण्डलीमा चाहिँ कसरी चाहिँ एउटा पास्टर अगुवाले कसरी भूमिका खेल्नुपर्ने रहेछ, त्यो भूमिका खेल्दै गर्दा परमेश्वरको असीमित शक्ति र सामर्थ्य पनि हाम्रो जीवनमा हुँदै गर्दा पनि तर त्यो सङ्घर्ष र पीडा र कठिनाइ पनि आउँदो रहेछ। त्यो कुराले हामीलाई कतिचोटि डगमगाउँछ अरे, हामीलाई कतिचोटि दायाँ देब्रे गइहाल्छौँ छिटो, तर बाइबलले भन्छ सङ्घर्षले चाहिँ हामीलाई डगमगाओस्, प्याट्टै डगमगाओस्। आज मोसा डगमगाएको भए इजरायलीहरू कनान देशमा पुग्न सक्दैन थियो। अनि परमेश्वरले आज तपाईँहरूलाई पनि अनि मलाई पनि जुन स्थानमा राख्नु भएको छ, ताकि सङ्घर्षपूर्ण र पीडा कष्टले चाहिँ हामी नडगमगाउँ। अनि म निश्चय नै यो विश्वास गर्छु परमेश्वरले तपाईँहरूलाई सुरक्षा दिउन्, परमेश्वरले तपाईँहरूलाई हरेक सङ्घर्ष, कठिनाइ र पीडाको समयमा पनि परमेश्वर तपाईँलाई सुरक्षा दिउन्, परमेश्वर तपाईँलाई सम्हाल्नु भएको होस्। कतिचोटि धेरै गाह्रो हुँदछ सेवकाईको अन्तरालभरिमा। मोसाले उसको अनुरोध परमेश्वरमा राखे, किन गनगन इजरायलीले साह्रै गनगन गरे। कतिचोटि हामी सेवकाईको अन्तरालमा पनि मानिसको गनगनले गर्दा, मानिसको चर्चाले गर्दा, मानिसको दोस्याउने कुराले गर्दा होइन, तपाईँको छेउमा चाहिँ राम्रो बोलिदिने तर पछाडि गएर कुरा काट्ने कुरा कतिचोटि हामी सुन्छौँ। अनि हामी चाहन्छौँ उनीहरूको भलाइको निम्ति। कतिचोटि मानिसहरू हरेक एक किसिमको हुँदैनन्। अनि मण्डलीमा त्यस्तो हुन्छन्। कतिचोटि बाइबलले भनेको छ कि भेडा र बाख्रा भन्ने कुराहरू छ। अनि कुराले कतिचोटि हामीलाई सङ्घर्ष, पीडा, कठिनाइले चाहिँ डगमगाउनु खोज्छ। तर आज यो वचन प्रचार गर्दै गर्दा हामी डगमगाउनु हुँदैन। परमेश्वरले निश्चय नै जुन ठाउँमा एउटा योजना बनाउनु भएको छ, जहाँ हामीलाई लानको निम्ति निश्चय नै तपाईँ अनि मलाई, हामीलाई परमेश्वर निश्चय नै लानुहुनेछ। आमेन। अनि खुसी लाग्यो यसरी तपाईँहरूसित सङ्गति गर्ने मौका पायौँ। अनि मोसाको जीवनबाट हामीले आज सुन्यौँ कि सबै कुरा चाहिँ हाम्रै फाइदाको लागि हो, ताकि कति कुराले हामी होइन सेवकाई मानिसहरूलाई खुवाउने कामहरूदेखि लिएर वचन सेवकाई गर्ने काममा यी कुराहरूमा हामी व्यस्त हुन्छौँ। तर कतिचोटि यस्तो आउनु कारण चाहिँ हामी पनि अब चाहिँ परमेश्वरले हामीलाई चाहिँ बोलाउँदै हुनुहुन्छ, जसरी परमेश्वरले मोसालाई पटक पटक बोलाउनुहुन्थ्यो। अनि आज तपाईँ र हामीलाई पनि पास्टर भएको कारणले गर्दा परमेश्वरले हामीलाई बोलाउनुहुन्छ। अनि बोलाउने तरिका पनि परमेश्वरको फरक छ। कसरी भन्दा यस प्रकारले, जब हामीलाई एक्लो फिल हुन्छ, जब हामीलाई सङ्घर्ष, पीडा पुरा हुन्छ, एन्ड द्याट्स द टाइम हामीले जान्नुपर्ने कुरा चाहिँ यो चाहिँ समय हो अब परमेश्वरको नजिक जाने। तब परमेश्वरको प्रकाशको कुराहरू, परमेश्वरको शक्ति सामर्थ्यको कुराहरू हाम्रो जीवनमा बग्न थाल्छ। नत्र भने कतिचोटि हाम्रो मित्र साथीहरूले गर्दा धेरै होइन सेवकाईको अन्तरालमा धेरै कुरा बिजी भएकाले गर्दा परमेश्वरको आवाजलाई हामी सुन्न छोड्छौँ, परमेश्वरसँग सम्बन्ध गर्न छोड्छौँ। तर यो समय छ जहाँ चाहिँ सङ्घर्ष, पीडापूर्णले गर्दा आज हामी परमेश्वरमा लम्किन सक्छौँ। यसलाई चाहिँ हामी हतियार सोचौँ, यसलाई हामी पोजिटिभ सोचौँ। मोसाले जसरी गरे यही छ तपाईँहरूलाई उत्साह कि परमेश्वरले तपाईँलाई सम्हाल्नुहुन्छ, डोर्याउनुहुन्छ। र जति तपाईँ पास्टर्सहरू हुनुहुन्छ, तपाईँको मण्डलीहरू वृद्धि भएर जानेछ। परमेश्वर तपाईँको जीवनमा र जीवनद्वारा अचम्मको काम गर्नुहुनेछ। यीशु प्रभुको नाममा हुन्छ। धन्यवाद। यो समय पास्टर साइमनलाई दिनेछु।